हेलो गाइस, वेलकम टु माइ च्यानल नेपाली पाठशाला म गिरीशबाट। आज हामीले अर्को भिडियो लिएर आएका छौँ र यो भिडियोमा तपाईँले थम्बनेल र टाइटलमा हेरेर पनि थाहा पाइसक्नु होला यो भिडियो के हुन गइरहेको छ भन्नेमा। आजको हाम्रो भिडियो करियर काउन्सिलिङको सम्बन्धित हुनेछ, अथवा यो एसी तपाईँहरूको इक्जाम अहिले एसी नहुने, यो वर्ष नहुने भनेर सूचना पनि आइसकेको छ र तपाईँहरू सबैजनामा अब एउटा कन्फ्युजन हुनसक्छ अब यसपछि के गर्ने, होइन यो टाइम कसरी बिताउने, यसपछि के गर्ने, यसको बारेमा आज हामी कुरा गर्न गइरहेको छौँ। सुरु गरौँ आज। यदि तपाईँलाई अब साइन्समा क्लास इलेभेनमा गएर साइन्समा म्याथ लिन अथवा बायोलोजी लिने भन्ने दुविधा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँको यस सम्बन्धित भिडियोहरू अर्को भिडियो बनाउनेछु। अब सुरुमा हामी जुन हाम्रो अहिले एसीको नोटिस जुन आएको छ नहुने भनेर, त्यसमा धेरैजनाको डिफ्रेन्ट टाइपको मत छ। कसैले हुँदा राम्रो हुन्थ्यो, हुनै पर्छ, कसैले हुँदैन भन्नुभएको थियो। अब त्यसको बारेमा धेरै फेसबुकहरूमा पनि होइन पोस्टहरूमा धेरैजनाले एकापसमा बाजेको जस्तो कमेन्टमा पनि बाजिरहेको हुन्छ, त्यस्तो खालको मैले सिन देखिरहेको छु। त्यसको कारण चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि, जसले चाहिँ हुँदैन भन्नुभएको छ त्यसलाई पनि खुसी नमानिकन, फेसबुकमा खुसी पोस्टेर यस खुसी भयो भनेर नदेखाइकन आफ्नो खुसीलाई आफैसँग राख्ने। तर पनि यो खुसी हुने ठुलो कुरो खुसी होइन, किनभने कोरोनाको कारणले यो इक्जाम रोकिएको हो र यही जुन हाम्रो अहिले यो वर्ष रोकिएको छ, यो एसी रोकेको चाहिँ अब अर्को वर्षसम्म पनि लगातार गर्न सकिन्छ। मेरो विचारमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, अब जुन हाम्रो मोडालिटी छ एसी लिने, त्योलाई चाहिँ लोकरको भनेर स्कुलले लिने र टुवेल्भ क्लासमा अलिकति एसी जस्तो होइन एसएलसी स्कुल लिभिङ सर्टिफिकेट त टुवेल्भ नै भनेको छ, त्यसो गर्दाखेरि अझै राम्रो हुन सक्थ्यो। त्योमा पनि हाम्रो क्वालिटी जुन हाम्रो एजुकेसनको क्वालिटी यसमा पनि इन्क्रिज गर्नुपर्छ। अब जो चाहिँ इक्जाम हुँदा राम्रो हुन्थ्यो भन्नेलाई पनि म एउटा सुझाव दिन चाहन्छु कि इक्जाम हुँदाखेरि कहिले हुने त्यो कुरा कसैलाई पनि टुङ्गो थिएन, त्यसैले अब एसीको करिब चार महिनाभन्दा बढी टाइम गइसकेको हुनाले असार सकिहाल्यो, 3 महिना चैत पनि सुरुमै इक्जाम सुरु हुन आँट्यो थियो, त्यसैले त्यस्तो भएका कारणले चाहिँ अब एसी चाहिँ नभएकै राम्रो होला। अब गभर्मेन्टले साह्रै राम्रो डिसिजन लिएको छ, किनभने धेरै एसी स्टुडेन्टहरूलाई टेन्सन छ, किनभने कतिलाई अब तपाईँलाई एक दुईजनालाई के लाग्छ भन्दाखेरि इक्जाम दिन सकिन्थ्यो पछि पनि भन्नसक्छ, तर धेरै विद्यार्थीहरूसँग अहिलेसम्म बुकहरू भनेको जस्तो गाउँ जाने होइन ठाउँ पढ्ने ठाउँभन्दा टाढा जाने गाउँ गएको र त्यो बुक नभएको पनि समस्या धेरैसँग छ। त्यही कारणले यो राम्रै हो भन्न चाहन्छु र यसमा चाहिँ हामी धेरै बहस नगरौँ, तपाईँहरू पनि धेरै बहस नगर्नु होला, यसमा टाइम वेस्ट गर्ने छैन। अबको टाइम भनेको तपाईँहरूले फ्युचरमा अब के गर्न सकिन्छ, अब पछि यो 10 पछि के त गर्ने, के यो लकडाउनभरि के गर्ने, त्यसको बारेमा आज हामी कुरा गर्छौँ र त्यही तपाईँहरू पनि ध्यान दिनुपर्ने हुन्छ। अब सुरुमा हामी कुरा गरौँ, जस्तो 10 पछि सबैको एउटै लक्ष्य हो है त, के 11-12 पढ्ने जो सबैको लक्ष्य, किनभने 10 सबैले पास गरिसकेको हुन्छ र सबभन्दा सुरुमा 10 पास भन्ने अथवा रिजल्ट सम्बन्धित सानो नोटिस दिन चाहन्छु। मैले धेरै पोस्टहरूमा पनि देखेको छु स्कुलहरूले A+ दिने अथवा राम्रो रिजल्ट दिने, नराम्रो विद्यार्थीलाई पनि राम्रो रिजल्ट दिने भनेर पैसा माग्ने गरेको भन्ने कुरा सुनेको छु र कतिले चाहिँ अभिभावकले नै फोन गरेर स्कुलमा मेरो नानीको चाहिँ राम्रो रिजल्ट आउनुपर्छ भनेर कर गरेको पनि स्कुलहरूले बताएको मैले थाहा पाएको छु। त्यस्तो चाहिँ कृपया नगर्नु होला र यदि कुनै पनि स्कुलले तपाईँलाई राम्रो नम्बर दिन्छु भनेर पैसा माग्दैछ भने है त तपाईँको अथवा तपाईँको साथीको जोसुकै पनि हुनसक्छ, त्यसमा माग्दैछ भने चाहिँ के गर्नु होला भन्दाखेरि, केही कारणले अथवा रेकर्ड गर्नु भोइस रेकर्ड गर्न सक्छ अथवा सकिन्छ भने भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, भिडियो रेकर्ड गर्न अप्ठ्यारो हुन्छ भने भोइस रेकर्डसम्म गर्नु, जस्तो कि फोन आउनसक्छ, फोनको लागि चाहिँ सबैले कल रेकर्डिङ अन गर्नु होला सधैँको लागि, जसकारण चाहिँ स्कुलले केही त्यस्तो भयो भने तपाईँले फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, सोसियल मिडियामा पोस्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले पुलिस स्टेसनमा पनि यसरी भएको छ भने, अब किन भन्दाखेरि आफ्नै मार्क्स राम्रो आउँछ म किन दिन्छु भन्ने धेरैको हुनसक्छ, तर तपाईँको अहिले राम्रो इक्जाम आयो भने तपाईँको फ्युचरलाई धेरै इफेक्ट पार्न सक्छ, किनभने तपाईँको अहिले 3.0 आयो जसको चाहिँ C+ आउँछ त्यसको ए आयो भने तपाईँलाई पछि गएर के हुन्छ भन्दाखेरि मेरो ए आएको भन्ने एउटा घमण्ड हुन्छ, जस कारणले पहाडि इक्जाम बिग्रिन पनि सक्छ, पहाडि फ्युचर पनि वेस्ट गर्न सक्छ। त्यसैले पनि तपाईँ के नगर्नु भन्दाखेरि त्यस्तो त्यो चाहिँ एउटा स्प्याम जस्तै हो, त्यसरी त्यस्तोमा चाहिँ नलाग्नु होला र यदि तपाईँहरू स्कुलबाट डराउनुहुन्छ अथवा फेसबुक पोस्टमा पोस्ट गर्न अलिकति डराउनुहुन्छ भने स्कुलसँग तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, मैले फेसबुक पेजको लिङ्क मैले तल दिएको छु, त्यहाँ तपाईँले रेकर्ड पठाउन सक्नुहुन्छ अथवा जसै गरेर पनि मलाई त्यो प्रुफहरू पठाउन सक्नुहुन्छ, जेसुकै प्रुफ हुनसक्छ अथवा बिलहरू हुनसक्छ, त्यसमा केही त्यस्तो छ भने मलाई पोस्ट गर्न, म पोस्ट गर्छु, त्यसो गर्दा तपाईँको नाम पनि खुलासा हुँदैन र स्कुलको पनि स्कुलले पनि एउटा चेतना लिनुपर्ने हुन्छ र कुनै पनि स्कुलका टिचरहरूले हेर्दै हुनुहुन्छ भने त्यस्तो आफ्नो स्टुडेन्टहरूलाई त्यस्तो कुरामा नलाग्नु होला, त्यसरी पैसाको नाममा मार्क्स बढाउने काम नगरिदिनु होला, त्यही मैले रिक्वेस्ट गर्न चाहन्छु। अब हामी जाउँ आजको मेन भिडियोको मेन टपिकभित्र जाउँ। अब हामी 10 पछि जुन हामीले
कुन स्ट्रिम चुज गर्ने. स्ट्रिम भनेको अहिले साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युमेनिटिज होइन, त्यही चारवटा स्ट्रिममध्ये हामीले पढ्ने हो. अब तपाईँले चुज गर्दाखेरि धेरैको अब यदि इक्जाम राम्रो भयो भने सबभन्दा पहिले अलिकति टप टप स्टुडेन्ट भन्दा पनि मेजोरिटी स्टुडेन्टको के हुन्छ भन्दा लक्ष्य कि त साइन्स पढ्ने कि त म्यानेजमेन्ट पढ्ने हुन्छ. म्यानेजमेन्ट पढ्ने भन्दा पनि साइन्स पढ्नेमा चाहिँ किन क्रेज बढी हुन्छ भन्दाखेरि साइन्स पढ्ने बित्तिकै एउटा रेस्पेक्ट पाइन्छ भन्ने एउटा विद्यार्थीमा त्यतिखेर फिलिङ्स हुन्छ कि टेन सक्दाखेरि त केही म केही आफूलाई केही थाहा भएको हुँदैन. त्यसैले तपाईँले यदि तपाईँलाई रेस्पेक्ट चाहिन्छ भने तपाईँ अनि साइन्स पढ्न चाहँदै हुन्छ भने नपढ्नु होला. आजको भिडियोमा म त्यही कुरा गर्नेछु. त्यो कुरा सबैले पोइन्ट मजाले नोट गर्नु होला. तपाईँले त्यसको लागि मनन गर्न सक्नुहुन्छ र म साइन्स लिँदा राम्रो हो कि होइन त्यो कुरा तपाईँले विचार गरेर अर्को अब आउने जुन हाम्रो साइन्स स्ट्रिम हुन्छ अब पक्कै पनि तपाईँको इक्जाम भनेको क्लास भनेको दसैँ पछाडि नै हुन्छ होला, सुरु हुन्छ होला इलेभेन क्लासको. त्यसैले पनि अलिकति अब यही टाइममा जुन अहिलेको टाइममा छ त्यसमा मजाले सोच विचार गर्नु होला. अब सुरुमा हामीले साइन्सको बारेमा कुरा गर्छौँ, तपाईँले साइन्स लिने कि नलिने. त म चाहिँ के राय दिन चाहन्छु भन्दाखेरि साइन्स, म्यानेजमेन्ट, एजुकेसन, आर्ट्स जुनसुकै लिन चाहनुहुन्छ त्यो लिनुहोस्. तर के लिनु पर्यो भन्दाखेरि तपाईँभित्रमा चाहिँ एउटा हबी हुनु पऱ्यो क्या. जस्तो तपाईँलाई केही बन्न मन छ, तपाईँको फ्युचरमा कुनै एउटा गोल छ होइन, केही बन्ने सोच छ भने तपाईँले त्यसको पर्स्यु गर्न सक्नुहुन्छ. अब त्योभन्दा पनि जस्तो सबै साइन्स स्टुडेन्ट लिनेहरूले कतिलाई के हुन्छ भन्दाखेरि क्लास टेनमा साइन्स र म्याथमा धेरैले राम्रो गर्नुभएको हुन्छ र त्यसबाट पनि म साइन्समा राम्रो गर्न सक्छु भन्ने फिल हुनसक्छ. तर तपाईँहरूलाई के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो जुन हाम्रो टेन क्लासको कोर्स र इलेभेन क्लासको कोर्स छ त्यसमा भास्ट डिफ्रेन्स छ है. त तपाईँले जुन पढ्दै हुन्छ अहिले त्योभन्दा धेरै गुणा बढी पढ्नुपर्ने हुन्छ इलेभेन क्लासमा. त्यसमाथि अहिले के भएको छ भन्दाखेरि यो वर्षदेखि सिलेबस चेन्ज हुने कुरा छ र सिलेबस चेन्ज पनि भइसकेको छ भनौँ न. र त्यस कारणले चाहिँ पहिलेको भन्दा पनि अघिल्लो वर्ष जुन हाम्रो इलेभेन क्लास थियो त्योभन्दा पनि अलिकति भास्ट जस्तो मलाई लागेको छ सिलेबस हेर्दाखेरि. चाहिँ इलेभेन टुवेल्भकै कोर्स हो, कोर्स त इलेभेन टुवेल्भकै हो तर मिक्स गरेर गरिएको छ. त्यसमाथि अहिले के गरेछ भन्दाखेरि एक्स्ट्रा सब्जेक्ट लिएको छ. जस्तो कि इलेभेनमा तपाईँले सोसियल स्टडिज पढ्नै पर्छ, सोसियल, इङ्ग्लिस र नेपाली तिनवटा कम्पलसरी छ भने उता टुवेल्भ क्लासमा गएर इङ्ग्लिस, नेपाली र जीवन उपयोगी शिक्षा भन्ने एउटा तिन सब्जेक्ट थपिएको छ. त्यसैले पनि तपाईँलाई अलिकति लोड बढ्न सक्छ. त्यसैले तिनवटा अप्सनल अरू पनि छँदैछ. अब के हुन्छ भन्दाखेरि तिनवटा अप्सनल मात्रै नभएर अरू पनि अप्सनल छ तपाईँले चुज गर्न चाहनुहुन्छ भने त्यसको पनि अप्सनल हो, व्यवस्था छ, त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ. त्यसैले पनि तपाईँले सिलेबस बुझ्नुपर्ने हुन्छ पहिले. अब तपाईँले टेन क्लाससम्म अहिलेसम्म सिलेबसको कुरा हेर्नुभएको छैन होला पक्कै पनि, किनभने सिलेबस अनुसार पढ्ने धेरैको बानी छैन. तर इलेभेन क्लासमा गएपछि के चाहिँ गर्नुपर्छ भन्दाखेरि तपाईँले सिलेबस अनुसार पढ्नुपर्छ र बुक पनि बुक अनुसार भन्दा पनि सिलेबस अनुसार पढ भने इक्जामको लागि प्रिपरेसन गर्दा चाहिँ सिलेबस अनुसार पढ्न जरुरी छ. अब के गर्ने त, साइन्स लिने कि नलिने भन्दाखेरि साइन्स लिने एक दुईवटा टप म पोइन्टहरू भन्छु. तपाईँलाई यस यो पोइन्ट चाहिँ ठिक छ, म पोइन्ट यस्तो गर्न सक्छु भन्ने लाग्छ भने तपाईँले साइन्स लिन सक्नुहुन्छ होइन. अब सबैको के हुन्छ भन्दाखेरि धेरैको चाहिँ है त धेरैको केस के छ भन्दाखेरि साइन्स लिने अनि एक महिना, दुई महिना अथवा तिन महिनामा साइन्स छोडेर अरू स्ट्रिम जस्तो म्यानेजमेन्ट, एजुकेसन र आर्ट्सतिर जाने पनि धेरैजना हुन्छ. र म्यानेजमेन्ट पढेर पनि एजुकेसन आर्ट्सतिर जानेहरू धेरैजना स्टुडेन्टहरू त्यसो देखिएको छ. किन भन्दाखेरि सुरुमा गाइडेन्सको कमी हुन्छ. त्यसैले पनि अब तपाईँहरूले यदि प्यारेन्ट्सहरूले हेर्दै हुन्छ भने आफ्नो जुन हाम्रो चिल्ड्रेनहरू छन् आफ्नो छोराछोरीहरूलाई चाहिँ प्रेसराइज नगर्नु होला. तपाईँले साइन्स लिनुपर्छ, तेरो राम्रो छ मार्क्सहरू, त्यसले तपाईँले साइन्स लिनुपर्छ भने दबाब नदिनु होला. त्यसकारण उनीहरूमा मेन्टल असर पर्छ र उनले आफ्नो सोच्ने क्षमता पनि घट्न सक्छ. किनभने उनले के पढ्छु भनेको हुन्छ, उनले के पढ्छु भनेको छ त्यो कुरा मजाले बुझ्ने र त्यसमा मजाले गाइडेन्स गर्न सक्नुपर्ने हुन्छ प्यारेन्ट्सले पनि. र तपाईँहरू स्टुडेन्टले पनि आफ्नो जे हबी हो त्यसमा तपाईँहरूले प्यारेन्ट्सलाई कन्सल्ट गराउन सक्नुपर्छ क्या. जसरी म साइन्स पढ्न चाहन्छु अथवा मलाई म्यानेजमेन्ट ब्याङ्क कर बन्न मन छ, ब्याङ्कमा काम गर्न मन छ अथवा फाइनेन्स कम्पनीमा काम गर्न मन छ भने म कमर्स पढ्न सक्छु अथवा पढ्छु, मेरो विचार यो छ भने तपाईँले आफन्तहरूलाई अथवा आफ्नो परिवार, आफ्नो प्यारेन्ट्सहरूलाई बुझाउनु पर्ने हुन्छ. अब साइन्स लिने मेन पोइन्टहरू चाहिँ साइन्स लिने मेन पोइन्टहरूमा कुरा गर्न गइरहेको छु. यदि तपाईँ राम्रो सिक्न सक्ने क्षमता छ भने है त, सिक्न भन्नाले नयाँ नयाँ कुरा जान्न मन छ भने कुनै पनि कुराहरू तपाईँले पढ्दाखेरि घोकेर भन्दा नि बुझेर पढ्नुहुन्छ भने मेन पोइन्ट भनेको साइन्स हो भन्दाखेरि तपाईँले बुझ्नुपर्ने सबभन्दा बढी हुन्छ. किन भन्दाखेरि साइन्समा भनेको एउटै खालको क्वेसन धेरै प्याटर्नको हुन्छ र तपाईँले एउटा पढ्दाखेरि अरू क्वेसन नआउनु सक्छ एउटा घोक्दाखेरि. तर एउटा कुरा एउटा बेसिक कुरा बुझ्नु हो भने तपाईँले त्यस सम्बन्धी सम्पूर्ण हिसाबहरू गर्न सक्नुहुन्छ. जस्तो एउटा इक्जाम्पल हेर्नु, जस्तो फिजिक्सहरूको पनि एउटा क्वेसनमा, जस्तो एउटा लेसनमा भनेको सर्ट क्वेसनहरू धेरै हुन्छ र पनि त्यसको बेसिक कन्सेप्ट एउटादेखि दुईवटा हुन्छ.
अथवा तिन चारवटासम्म हुनसक्छ। त्यसपछि तपाईँले बेसिक कन्सेप्टहरू बुझ्नुपर्छ। यदि तपाईँ बेसिक कन्सेप्टहरू बुझ्नु सक्नुहुन्छ अथवा क्लासमा पढ्दाखेरि बुझेर पढ्नु हुन्थ्यो, रिसाइट भन्दा पनि घोक्ने भन्दा पनि बुझेर पढ्न सक्नुहुन्थ्यो भने तपाईँले साइन्स लिन सक्नुहुन्छ। र अर्को पोइन्ट रहेको छ, यदि तपाईँले क्लास टेनमा पढ्दाखेरि डिफ्रेन्ट तरिकाले कुनै पनि क्वेसनहरू सल्भ गर्नुभएको छ भने यो सबभन्दा मेन पोइन्ट हुन्छ। किन भन्दाखेरि म्याथमा सल्भ गर्ने धेरै, म्याथ अथवा फिजिक्सहरूमा सल्भ गर्ने तरिका धेरै खालको हुन्छ र डिफ्रेन्ट तरिकाले सल्भ गर्न सक्नुहुन्छ भने तपाईँको क्रिएटिभ माइन्डहरूलाई चाहिँ साइन्स लिन सक्ने सम्भावना छ। तब यसै भन्दैमा अरू लिन हुँदैन भन्ने चाहिँ होइन। र यसँगै जस्तो तपाईँहरूलाई कुनै पनि साइन्टिफिक फिल्डहरूमा इन्ट्रेस्ट छ, जस्तो कि धेरैलाई के हुन्छ भन्दाखेरि एस्ट्रोनोमी अथवा एस्ट्रोलोजीहरूमा अथवा स्पेस सम्बन्धितहरूमा होइन, अनि अर्को फोसिलहरूको बारेमा, त्यसको बारेमा पढ्न मन छ भने तपाईँले साइन्स लिन सक्नुहुन्छ। अब तपाईँलाई कुनै पनि अरू हबी, जुन हाम्रो हबी छ, जुन हाम्रो केही पढ्न मन छ अथवा केही आफ्नो हबीलाई पनि पर्स्यु गर्न चाहनुहुन्छ, स्टडीबाटै पर्स्यु गर्न चाहनुहुन्छ भने तपाईँले साइन्स लिन सक्नुहुन्छ, यदि तपाईँहरू त्यस्तो फिल्डमा लाग्न चाहनुहुन्छ भने। अब साइन्स विषय मैले पनि लिएकोले के हुनसक्छ भन्दाखेरि, जुन दुई वर्ष पढ्दाखेरि धेरै स्टेजहरूमा के हुनसक्छ भन्दाखेरि म साइन्स पढ्न सक्दिनँ भन्ने फिल आउन सक्छ। यदि तपाईँलाई कुनै पनि एउटा काम गर्न मन छैन र त्यसमा केही काम गर्न सक्नुहुन्न भने तपाईँले कृपया साइन्स नलिनुहोला। किन भन्दाखेरि धेरै पोइन्टहरू, जस्तो कि इलाममा पनि फिजिक्सहरूको न्युमेरिकल गर्दाखेरि धेरै अप्ठ्यारो पार्टहरू आउनसक्छ, जस कारण तपाईँलाई सधैँसँग अथवा डिमोटिभेट हुने मेन कारण पनि हुनसक्छ एउटा पार्ट हो है त। त्यसैले तपाईँले यदि कुनै पनि साइन्स लिन मन छ भने तपाईँले त्यस्तो च्यालेन्जहरूलाई चाहिँ तपाईँले अब टिचरहरूसँग कन्सल्ट गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ अगाडि बढ्न, मुभ फरवर्ड हुन सक्नुपर्छ, जस कारणले तपाईँलाई साइन्सहरूमा पनि अथवा जुनसुकै सब्जेक्टमा पनि तपाईँलाई अघि बढ्न सहयोग हुन्छ। र यदि तपाईँ दाजु दिदी बहिनी अथवा दिदीहरू, आफ्नो प्यारेन्ट्सहरू अथवा कुनै पनि फ्रेन्ड्सहरूको इन्फ्लुएन्सबाट साइन्स लिन चाहनुहुन्छ भने कृपया नलिनुहोला। सबभन्दा मेन कारण भनेको मेरो साइन्स पढ्ने धेरैजनाको कारण भनेको एउटा प्यारेन्ट्सको फोर्स, अर्को भनेको फ्रेन्डहरूको इन्फ्लुएन्स, त्यो मेन कारण रहेको छ। किनभने साथी मभन्दा कम ल्याएको विद्यार्थीले साइन्स पढेछ भने म किन सक्दिनँ भन्ने धेरैमा हुनसक्छ। त्यसैले तपाईँले त्यसो गर्नुहुन्छ भने त्यही कृपया पनि साइन्स नलिनुहोला। र अर्को सब्जेक्ट, अर्को पोइन्ट रहेको छ के भन्दाखेरि, यो चाहिँ साइन्स मात्रै नभएर जुनसुकै म्यानेजमेन्ट अथवा जुनसुकै पोइन्ट पनि, जुनसुकै स्ट्रिम लिँदा पनि काम लाग्नेछ है त, जुनसुकै फ्याकल्टी लिँदा। तपाईँहरू सबभन्दा पहिले यदि साइन्सहरू लिनुहुन्छ भने सरहरूसँग राम्रोसँग कन्सल्ट गर्न सक्नुपर्छ। यदि तपाईँहरू, यो चाहिँ मेन पोइन्ट है त, साइन्स तपाईँहरूको टिचरहरूसँग राम्ररी कन्सल्ट गर्नुभयो भने जसोसुकै अप्ठ्यारो क्वेसनहरू पनि तपाईँ ट्याकल गर्न सक्नुहुन्छ। जुनसुकै सब्जेक्टहरूको टिचरहरू त हुनुहुन्छ, उहाँसँग कृपया कम्युनिकेसन बढाउनु पर्यो क्या। अब अहिले त के छ भन्दाखेरि सोसियल मिडियाहरू छ, त्यहाँबाट तपाईँले डाइरेक्ट क्वेसनहरू सोध्न सक्नुहुन्छ एउटा कुरा भनेको। अर्को भनेको स्कुलमा पनि सरहरूसँग, सरहरूले भनेको कार्यहरू गर्ने र त्यसरी सरहरूसँग कम्युनिकेसन बढाउन सक्नुहुन्छ। अर्को भनेको, अब यदि तपाईँसँग एनालाइसिस गर्ने अथवा कुनै पनि पोइन्टलाई डिस्क्राइब गर्न सक्ने क्षमता छ भने, कुनै पनि एउटा सिङ्गल पोइन्टलाई बढी डिस्क्राइब गर्न सक्नुहुन्छ भने, र तपाईँलाई फाइनेन्स सम्बन्धी ज्ञान लिन मन छ भने, अथवा तपाईँलाई जुन हाम्रो ब्याङ्कहरूमा काम गर्न मन छ भने, तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कमर्स लिन सक्नुहुन्छ अथवा म्यानेजमेन्ट है, कमर्स म्यानेजमेन्ट एउटै कुरो, म्यानेजमेन्ट लिन सक्नुहुन्छ। त्यसमा तपाईँले एकाउन्ट इकोनोमिक्सहरूमा बिजनेस सम्बन्धित सिममा मेन पोइन्ट भनेको, यदि तपाईँलाई कुनै पनि भविष्यमा गएर बिजनेस गर्न चाहनुहुन्छ भने मेन लिडरसिप अथवा कुन हाम्रो जुन एउटा बिल्डअप हुन्छ, जुन हाम्रो बेसिक कोर्स चाहिन्छ बिजनेस गर्नको लागि, जुन हाम्रो बेसिक चिज चाहिन्छ, त्यो कुरा चाहिँ म्यानेजमेन्टले प्रोभाइड गर्ने भएकोले तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। यदि तपाईँलाई ब्याङ्क अथवा बिजनेस सम्बन्धित चाहनुहुन्छ भने, बिजनेस सम्बन्धित कन्सल्ट गर्न पछाडि बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले म्यानेजमेन्ट लिन सक्नुहुन्छ, त्यो भनेको बेस्ट उपाय हुन्छ। अर्को भनेको एजुकेसन स्ट्रिम रहेको छ, र एजुकेसन स्ट्रिम भनेको भन्ने बित्तिकै सबैको टिचर भन्ने तपाईँलाई थाहा छैन, र टिचर नै को पार्ट भनौँ न, यदि तपाईँलाई टिचर बन्न चाहनुहुन्छ, टिचर भन्नाले यस्तो होइन कि जस्तो साइन्स म्याथ पढाउने टिचर बन्न चाहनुहुन्छ भने तपाईँले एजुकेसन भन्दा नै साइन्सै लिँदा राम्रो हुन्छ होइन। यदि तपाईँलाई एकाउन्टहरू पढाउनु मन छ भने तपाईँहरू म्यानेजमेन्टै लिँदा पनि हुन्छ, तर तपाईँले साइन्स बाहेकको, साइन्स अथवा म्याथ अरू बाहेकको, जस्तो नेपाली, इङ्ग्लिस, सोसियलहरूमा तपाईँले पढाउन मन छ अथवा हेल्थहरू पढाउन मन छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एजुकेसन लिन सक्नुहुन्छ, र त्यसको लागि यदि एजुकेसन पढ्नुहुन्छ भने तपाईँको माइन्ड सेट चाहिँ के हुनुपर्छ भन्दाखेरि अरूलाई बुझाउन सक्ने कम्ती पनि क्षमता, सानो क्षमता हुनुपर्छ अरूलाई बुझाउन सक्ने। तपाईँ पढ्दै गएपछि त्यसमा बिल्डअप त आफै हुनुहुन्छ नि, तर पनि त्यसको बारेमा स्किलहरू पनि सिकाउँछ नि क्लासहरूमा, किनभने प्र्याक्टिकलै हुन्छ टिचिङको, त्यसमा पनि हुन्छ। यदि तपाईँलाई टिचिङ फिल्डमा जानु छ भने तपाईँले एजुकेसन बेस्ट अप्सन हुनसक्छ। यदि तपाईँलाई इङ्ग्लिस, नेपालीहरूमा बेस्ट हुनुहुन्छ अथवा त्यसमा पढाउन चाहनुहुन्छ भने तपाईँले एजुकेसन लिन सक्नुहुन्छ।
अर्को स्ट्रिम भनेको ह्युमेनिटिज अथवा आर्ट्स भन्ने गरिन्छ. ह्युमेनिटिज सबभन्दा अन्डर रेटेड सब्जेक्ट रहेको छ नेपालको केसमा, है त. किन भन्दाखेरि नेपालको केसमा आर्ट्स भनेको कस्तोलाई कस्तो भन्छ भन्दाखेरि स्टुडेन्ट अथवा टिचरहरूले पनि के भन्ने गरेको छ भन्दाखेरि सबभन्दा लोएस्ट कुनै पनि क्लासको सबभन्दा तलतिर आउने स्टुडेन्टहरूले पढ्ने नै आर्ट्स हो भन्ने धेरैमा त्यस्तो मानसिकता हुनसक्छ. तर त्यो होइन. किन भन्दाखेरि तपाईँले यदि तपाईँलाई नेपालमा बसेर तपाईँलाई ल पढ्नुहुन्छ भने सबभन्दा बेस्ट उपाय भनेको आर्ट्स हो. किनभने तपाईँलाई लमा इन्ट्रेस्टेड छ भने तपाईँले पढ्ने भनेकै आर्ट्स हो. अब के हुनसक्छ भन्दाखेरि प्यारेन्ट्सहरूले पक्कै पनि नमान्न सक्नुहुन्छ सुरुमा म ल आर्ट्स पढ्छु भन्दाखेरि, तर तपाईँले कन्सल्ट गर्न सक्नुपर्ने हुन्छ. र धेरै आफ्नो गाउँघरका मानिसहरूले अथवा स्टुडेन्ट आफ्नो फ्रेन्डहरूले पनि तपाईँलाई भन्न सक्नुहुन्छ नलिई अथवा केही गर्नु त्यस्तो आर्ट्स नलिई भन्न सक्नुहुन्छ. तर तपाईँले उहाँलाई सम्झाउन सक्नुहुन्छ र तपाईँले यदि कसैले पनि बेजत गर्छ भने तपाईँले त्यसको लागि नसुन्ने होइन, कहाँ त्यसको बारेमै नसुन्ने, आफ्नो जुन हाम्रो ड्रिम छ त्यसलाई पर्स्यु गर्न तपाईँले सुरु गर्नुपर्ने हुन्छ. त्यसै गरी तपाईँहरू म्युजिकहरूको फिल्डमा अथवा ड्रामाको फिल्डमाहरूमा लाग्न चाहनुहुन्छ भने पनि तपाईँको एक्टिङहरूको स्किलहरू राम्रो छ भने पनि तपाईँले आर्ट्स एउटा सब्जेक्ट हुनसक्छ, है त. तपाईँले त्यहाँबाट के गर्न सक्नुहुन्छ भने म्युजिकहरूको पढाइ पनि हुन्छ. ब्याचलरमा गएपछि त तपाईँले म्युजिकहरू पढ्नुहुन्छ. तर नेपालमा चाहिँ म्युजिकहरूको अलिकति त्यस्तो स्टेज नभएको होइन, म्युजिकको लागि राम्रो स्टुडेन्ट नभएको कारणले म्युजिक तपाईँले आर्ट्स पढ्दाखेरि केही फरक त पर्दैन. तपाईँ अब तपाईँ म्युजिकभन्दा बाहेकको अरू केही ड्रिम छ भने त्यसलाई पनि पर्स्यु गरेर, जस्तो कि तपाईँलाई ब्याङ्क कि त म टिचरहरू बन्छु अन्त म्युजिक पनि पढाउन सक्छु भन्ने हो भने तपाईँलाई एजुकेसन पढ्न सक्नुहुन्छ र म्युजिकलाई साइड टु साइड राखेर गर्न सक्नुहुन्छ. अब हामीले स्ट्रिम चुज गर्न त भइहाल्यो, कुन स्ट्रिम पढ्ने कसरी पढ्ने भन्ने कुरा. यदि तपाईँहरूलाई यसबाट पनि जस्तो कि साइन्स पढ्नेहरूलाई पनि के एउटा हुनसक्छ भन्दाखेरि म्याथ लिने कि बायो लिने भनेर धेरै टेन्सन हुनसक्छ, है त. इलेभेन टुवेल्भमा म्याथ लिँदा राम्रो कि बायो लिँदा राम्रो भनेर धेरैलाई अप्ठ्यारो लाग्न सक्छ अथवा त्यसमा केही कन्सल्टहरू चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ म्याथ वा बायो, है त. म्याथ वा बायो विच अप्सन भनेर म अर्को भिडियो पनि बनाउन सक्छु. यदि तपाईँलाई इन्ट्रेस्टेड हुन्छ भने 5-6 कमेन्ट जति आयो भने म तपाईँहरूलाई त्यसको बारेमा पनि गरिदिनेछु. बायो भर्सेस अथवा बायो र म्याथ, त्यसमा पनि मैले म्याथ पढेको हुनाले बायो पढेको व्यक्तिहरूसँग म कन्सल्ट गरेर तपाईँलाई बेस्ट भिडियो बनाउने कोसिस गर्नेछु. र अब तपाईँहरूले अब यो लकडाउनमा जस्तो मैले अघि पनि भनिहालेँ, यो इक्जाम भनेको सरी क्लास 11 क्लास भनेको 10 अगाडि सुरु हुन धेरै मुस्किल छ, किनभने यो COVID-19 पेन्डेमिक सिचुएसन कहिले सकिन्छ त्यो हामीलाई थाहा छैन. त्यसैले अब के गर्न सकिन्छ, जस्तो कि यो खाली टाइममा के गर्न सकिन्छ भन्दाखेरि बेस्ट अप्सन भनेको आफ्नो हबी के छ त्यो हामीले पर्स्यु गर्न सक्नुहुन्छ. जस्तो कि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्ट्रान्स प्रिपरेसनहरू पनि गर्न सक्नुहुन्छ. तर इन्ट्रान्स प्रिपरेसन त्यति साह्रो चाहिहाल्ने छैन, किन भन्दाखेरि तपाईँले यदि 10 बारेमा पढ्नुभएको छ भने सजिलोसँग इन्ट्रान्स क्र्याक गर्न सक्नुहुन्छ. धेरै अप्ठ्यारो क्वेसनहरू सोधिले गरिँदैन इन्ट्रान्समा पनि, त्यसले तपाईँले सजिलोसँग इन्ट्रान्स त क्र्याक गर्न सकिनुहुन्छ 10-11 लागि. 11 लागि त्यति अप्ठ्यारो हुँदैन. त्यसले तपाईँले ब्रिज कोर्सहरू लिन चाहनुहुन्छ भने अनलाइन रूपमा हेर्न सक्नुहुन्छ. नेपालमा धेरै युट्युब च्यानलहरू छ, त्यसमा तपाईँले के गर्नु, त्यसमा पनि तपाईँहरू पढाइ हुनसक्छ, ब्रिज कोर्सहरू पढाइ हुनसक्छ, त्यसमा तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ. अथवा तपाईँले कुनै पनि इन्स्टिट्युटहरूमा क्वेसनहरू प्रोभाइड गरेको हुन्छ त्यसरी पढ्न सक्नुहुन्छ. अथवा तपाईँहरू बुकहरू छ भने कसैसँग बुकहरू आफ्नो सिनियरहरूसँग बुकहरू छ भने त्यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ ब्रिज कोर्सको बारेमा. तर त्यति जरुरी छैन ब्रिज कोर्स पक्कै पनि. अर्को भनेको नेपालमा भनेको 10 सक्ने बित्तिकै अरू बेला के थियो भन्दाखेरि कम्प्युटर पढ्ने धेरैको चासो हुनसक्छ. तर तपाईँहरूमध्ये धेरैजनालाई कम्प्युटर चलाउन आउन पनि सक्छ, हो कतिलाई बेसिकहरू थाहा छैन भने तपाईँले पनि युट्युब च्यानल अहिले भनेको यो लकडाउनमा के भन्छ भन्दा अनलाइन रूपमा पढ्ने धेरै वातावरण भएकोले सबभन्दा बेस्ट अप्सन भनेकै यो हाम्रो युट्युब जुन छ युट्युबमा पढ्ने नै हो. तपाईँले डिफ्रेन्ट कन्टेन्टहरू सर्च गर्न सक्नुहुन्छ, धेरै कन्टेन्टहरू पाइन्छ भने. त्यसैले तपाईँले यो हाम्रो सोसियल मिडिया चाहिँ आफ्नो राम्रोको लागि युज गर्न सक्नुहुन्छ. अब कतिको इन्ट्रेस्ट चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर आफू ग्राफिक डिजाइनर बन्ने अथवा प्रोग्रामर बन्ने होइन, वेब डेभलपर बन्ने, एप डेभलपर बन्ने, हो त्यस्तोहरू ड्रिमहरू हुनसक्छ. अथवा पछि गएर कम्प्युटरकै फिल्डमा पनि राम्रो गर्ने अथवा पछि गएर आइटी पढ्ने होइन, ब्याचलर पढ्ने, आइटी पढ्ने त्यस्तो हुनसक्छ. यदि तपाईँलाई त्यस्तो हो भने त्यो पनि तपाईँले पर्स्यु गर्न सक्नुहुन्छ अनलाइन रूपमा. धेरै खालको कोर्सहरू पाउन सकिन्छ. तर तपाईँहरू यदि नेपालमा हुनुहुन्छ अथवा नेपालै किन्न भने जुनसुकैमा पनि कृपया पेड सब्जेक्टहरू सुरुमा नलिनु होला. कुनै पनि यदि तपाईँलाई पेडै लिन मन छ भने लिन सक्नुहुन्छ, तर सुरुमा चाहिँ डाइरेक्ट पेड भर्जनहरू पेड सब पेडहरू क्लासहरू नलिनु होला. किन भन्दाखेरि तपाईँले सबैमा भरोसा गर्न सकिँदैन. अब तपाईँहरूले यदि एउटा मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु समीर फुयेलको आइसिटी ज्ञान भन्ने एउटा च्यानल छ, त्यहाँ मैले अब मेरै फ्रेन्ड्स हो, त्यहाँ मैले त्यसको
त्यो च्यानलको लिङ्क दिएको छु, त्यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वेब डेभलपिङ पढ्न मन छ अथवा प्रोग्रामिङ पढ्न मन छ भने त्यहाँ तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ, त्यसको बारेमा तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। समीर फुएल भनेको 2019 ग्लोबल टिन हिरो जित्न सफल सफल व्यक्ति हुन् है त, उहाँको तपाईँले मैले च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँबाट तपाईँले सजिलैसँग त्यो गर्न सक्नुहुन्छ, सजिलैसँग च्यानल भेट्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले आफ्नो हबीहरू पर्स्यु गर्न सक्नुहुन्छ। र यदि भने आजको भिडियो धेरै लामो भइसक्यो होला, मैले धेरै लामो भिडियो बनाउन गएको थिइनँ र पनि राम्रो भइहाल्यो, ठिकै छ। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, यदि तपाईँको साथीहरूबिच जसलाई चाहिँ के पढ्ने भन्ने दुविधा भइरहेको छ, पहिला साइन्स लिने, म्याथ लिने, अथवा म्यानेजमेन्ट लिने, एजुकेसन लिने, कुन लिने भन्ने सब्जेक्टमा दोधार परिरहेको छ भने तपाईँले त्यहाँबाट सेयर गरिदिनु होला, साथीहरूबिच सेयर गरिदिनु होला। र यसमा केही सजेसनहरू चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई कुनै पर्सनल रूपमा म्यासेज गर्न चाहनुहुन्छ भने फेसबुक पेजको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई यदि सिलेबसहरू चाहिन्छ भने है त, अब 11-12 सिलेबस छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मलाई कन्सल्ट गर्न सक्नुहुन्छ, यसी मलाई म्यासेज गर्न सक्नुहुन्छ, म तपाईँलाई पिडिएफ फाइलहरू छ मसँग, त्यो तपाईँलाई म पठाइदिने कोसिस गर्नेछु। र यदि तपाईँलाई मैले अघि पनि भनिहालेँ साइन्समा म्याथ अथवा अप्सनल म्याथ के लिन मन छ, सरी साइन्स साइन्समा म्याथ अथवा बायोलोजी कुन लिन मन छ, त्यो तपाईँलाई यदि दोधार लागेको छ भने त्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि मलाई 5 अथवा 6 कमेन्ट जति आयो भने म तपाईँको त्यसको पनि भिडियो बनाउनेछु। थ्याङ्क यू सो मच। यति भन्दै अब आउने लगातार भिडियोहरू, क्लास टेनको भिडियोहरू आउने नै छ, यदि तपाईँ क्लास टेनको स्टुडेन्ट हुनुहुन्छ भने त्यो भिडियो आउने नै छ। यति भन्दै आजको भिडियो यही टुङ्गो चाहन्छु। थ्याङ्क यू सो मच।